हेलो नमस्ते सबैजनालाई फेरि पनि युट्युब च्यानलमा स्वागत छ। आज हामीले चाहिँ पावर पोइन्ट फर्स्ट स्टार्टिङदेखि नै फर्स्ट क्लास हो पावर पोइन्ट चाहिँ कसरी युज गर्ने, त्यसमा चाहिँ अब हामीले स्लाइडहरू प्रेजेन्टेसनहरू बनाएर कसरी देखाउने त्यसको बारेमा स्टेप बाइ स्टेप गरेर देखाउने छु। ल पावर पोइन्ट को फर्स्ट क्लास में अब हामीले पहिला यसको पावर पोइन्ट को इंट्रोडक्शनहरु दिनुपर्छ। जस्तै अब हामीले यहाँ छ पावर पोइन्ट डेफिनेसन, यहाँ छ मैले लेखेको। अब माइक्रोसॉफ्ट पावर पोइन्ट इज अ प्रेजेन्टेसन सफ्टवेयर डेभलप्ड बाइ माइक्रोसॉफ्ट इज टू क्रिएट स्लाइड शो विथ टेक्स्ट, इमेज, चार्ट्स, एनिमेसन एन्ड भिडियोज। भनेपछि माइक्रोसॉफ्ट पावर पोइन्ट भनेको अब हामीले प्रेजेन्टेसनहरुको लागि बनाएको एउटा सफ्टवेयर हो, जुन चाहिँ माइक्रोसॉफ्ट कम्पनीले बनाएको हो। अब यसमा चाहिँ युज खासमा हामीले स्कुल, मिटिङ, बिजनेस हैन प्रोजेक्टहरुको एक्सप्लेनेसनहरु गर्नु पर्यो भने हामीले के को युज गर्नु पर्यो त माइक्रोसॉफ्ट अफिस पावर पोइन्ट को युज गर्छौं हामी। यसमा अब फर्स्टमा अब हामीले हाउ टु ओपन माइक्रोसॉफ्ट अफिस पावर पोइन्ट भनेपछि अब हामीले पावर पोइन्ट लाई कसरी ओपन गर्ने दुईटा तरिका छ। एउटा फर्स्ट भनेको गो टु सर्च बार। यो सर्च बार मा गएर हामीले के सर्च गर्नु पर्यो त यहाँ गएर पावर पोइन्ट भनेर सर्च गर्नु पर्यो र यहाँ आइसकेपछि माउस को लेफ्ट क्लिक गर्नु पर्यो। त्यसपछि हामीले केमा क्लिक गर्नु पर्यो त ब्ल्याङ्क प्रेजेन्टेसन मा क्लिक गर्ने। अर्को तरिका भनेको यहाँ छ विन्डोज प्लस आर रन आउँछ, रनमा गएर पावर पीएनटी लेख्ने देन इन्टर गर्ने। भनेपछि यो भनेको माउसबाट भयो। अब हामीले किबोर्डबाट ओपन गर्नु पर्यो भने जहिले पनि विन्डोज प्लस आर गर्नु पर्यो। विन्डोज आर गरेर यहाँ चाहिँ के लेख्नु पर्यो पावर पीएनटी भनेर पावर पीएनटी लेखेर हामी के गर्नु पर्यो त इन्टर गर्नु पर्यो। यति गरिसकेपछि केमा जानु पर्यो त ब्ल्याङ्क प्रेजेन्टेसन मा क्लिक गर्ने। यति गरिसकेपछि सुरुमा स्लाइड आफै आउँछ अटोमेटिक। अब यहाँ छ होम इन्सर्ट, यो सबैले हामी के भन्नु पर्यो मेनु बार भन्छौं हामी वा टाइटल बार। अब टाइटल बार भन्दा यो तलको जति पनि यो भागहरु छ यसलाई हामी अप्सन वा रिबन्स बार भन्छौं हामी। यो भनेको पेज, यो भनेको स्लाइड भयो। त्यस्तै प्लस भनेको पेज को जुम इन गर्ने, माइनस भनेको पेज को जुम आउट गर्ने। यसले चाहिँ मिनिमाइज मैक्सिमाइज यसले क्लोज गर्ने। अब फर्स्टमा हामीले एक नम्बर स्टेपमा के गर्नु पर्यो भने यहाँ छ होम मेनुमा न्यू स्लाइड भनेर। जस्तै न्यू स्लाइडमा क्लिक गरेपछि यहाँबाट स्लाइडहरु हामी एड गर्न पाउँछौं हामी आफू। जस्तै वर्डमा हामी पेज एड गर्छौं, त्यस्तै पावर पोइन्टमा स्लाइड चाहिँ एड गर्छ। त्यस्तै अब यसलाई डिलिट गर्नु पर्यो भने माउस को राइट क्लिक गर्ने डिलिट स्लाइड, माउस को राइट क्लिक डिलिट स्लाइड। वा अर्को तरिका हामीले माउस को राइट क्लिक गर्ने यहाँ चाहिँ न्यू स्लाइड यहाँबाट नि गर्न पायो वा हामीले यहाँबाट नि न्यू स्लाइड लिन पायो हामीले। त्यसपछि अर्को यहाँ छ लेआउट। लेआउट भनेको स्लाइड नम्बर एउटै हुनु पर्यो, पेज को फर्मेट ओन्ली चेन्ज गर्ने। न्यू स्लाइडबाट गयो भने 1 2 हुँदै जान्छ, तर हाम्रो यो लेआउटबाट गयो भने स्लाइड नम्बर सेम, पेज को फर्मेट ओन्ली चेन्ज गर्ने काम गर्छ यसले। त्यसपछि यसलाई मैले एउटा चाहिँ अब मैले यहाँबाट के गरे त्यसलाई अब आफ्नो चोइस स्लाइडहरु लिँदै जाने। यसलाई मैले डिलिट हान्दिए, किबोर्डबाट नै गर्न पाउँछ। त्यस्तै न्यू स्लाइडमा गएर अर्को पनि गरे, ल एउटा यहाँ चाहिँ ब्ल्याङ्क गरिदिए मानौ। यति गरिसकेपछि सुरुमा यहाँ छ क्लिक टु हेड टाइटल, जेको बारेमा शो गराउनु पर्यो मेन टाइटल सबैभन्दा माथि राख्ने। वा यो सेपहरु आएन भने इन्सर्टमा गएर यहाँ सेपमा गएर वा टेक्स्ट बक्समा गएर पनि गर्न पाउँछौं हामी। अब के यसको बारेमा मेन टाइटल भनेको जेको बारेमा लेख्नु पर्यो त्यो जहिले पनि टपमा यो टाइटलमा लेख्नु पर्छ। त्यसपछि यसको बारेमा जे लेख्नु पर्यो तलको बक्समा लेख्न पाउँछौं हामीले। ल अब यहाँ मैले लेखेर अलरेडी राखेको, तपाईहरु लेख्नु। यहाँ गएर मैले सुरुमा टाइटल राखे मानौ, यसलाई मैले अब कपी गरिदिए। त्यसपछि मैले यहाँ पावर पोइन्टमा गएर यहाँ चाहिँ मैले होममा गएर पेस्ट गरिदिए मानौ।
त्यसपछि अब अर्को पनि मैले यतिलाई मैले सिलेक्ट गरेँ, त्यसपछि राइट क्लिक गरेर कपी, फेरि पावर पोइन्टमा गएर मैले के गरेँ त पेस्ट। तपाईहरु चाहिँ लेख्नु होला। अब यो सबैलाई मैले लेफ्ट साइडमा गरेँ, त्यसपछि यहाँबाट बुलेट पनि युज गर्दै मानौ। त्यस्तै स्लाइड नम्बर 2 मा गए, यसमा नि मैले सेम यसमा नि मैले सेम प्रोसेसहरु तपाईहरु पनि टाइप गर्नु वा अलरेडी लेखेर राखेको छ भने त्यसलाई चाहिँ कपी गर्दा हुन्छ। पनि चाहियो भने इन्सर्ट मा जाने, पिक्चर मा जाने, दिस डिभाइस मा गएर यहाँबाट फोटोहरु पनि राख्दिने। मैले यतिकै अहिले कुनै फोटो राख्दी, तपाईहरु पनि फोटोहरु चाहिँ जे को अब गर्नु पर्यो त्यो चाहिँ राख्नु पर्छ। अब यसलाई पनि मैले अलि स्मल गर्दै मानौ। त्यस्तै अब अर्कोमा पनि मैले इमेज चाहिँ राख्दै मानौ। ल अब यसमा अब हामीले सिलेक्ट गरेर माथि यो फर्म्याटमा गएर यसको अब केही कुराहरु सेभ फिलहरु गर्नु पर्यो भने गर्नु, नभए यतिकै अब हामीले यो आउटलाइन भयो, यो सेपहरुलाई के दिने त इफेक्टहरु दिने। अब हामी टेक्स्ट फिल भनेको टेक्स्टलाई कलर दिने, यो टेक्स्टको आउटलाइन भइहाल्यो। त्यसपछि अब होममा गएर बोल्ड सोल यसलाई गर्नु पर्यो भने गर्दा हुन्छ। ल मैले चाहिँ यतिकै छोड्दिए अहिले। यति गरिसकेपछि 2 नम्बर स्टेपमा अब हामीले जानु पर्यो कहाँ त डिजाइनमा। अब डिजाइनमा गएर डिजाइनको काम के हो त ब्याकग्राउन्ड डिजाइन चुज गर्ने। यहाँबाट अलरेडी दिएको हुन्छ, यसबाट हामी चुज गर्न पायौ। अब क्लिक गर्दाखेरि सबैमा हाम्रो सेम आयो, तीनटै स्लाइडमा एउटै डिजाइन आयो ब्याकग्राउन्ड। तर मलाई यो स्लाइडमा अर्कै, यो स्लाइडमा अर्कै डिफरेन्ट डिजाइनहरु चाहियो भने पहिला स्लाइडमा क्लिक गर्ने र यहाँबाट जुन डिजाइन चाहियो त्यसमा माउसको लेफ्ट क्लिक गर्नु पर्यो। त्यसपछि यहाँ छ एप्लाई टु सिलेक्टेड स्लाइड, यसमा क्लिक गर्दिने। त्यस्तै यसमा नि यो 3 नम्बर स्लाइडमा पनि डिफरेन्ट चाहियो भने यसमा नि हामी गर्न पाउँछौं। जस्तै यहाँ गएर हामी माउसको राइट क्लिक गर्ने, एप्लाई टु सिलेक्टेड स्लाइड। अब 3 नम्बर स्टेपमा हामी यहाँ छ ट्रान्जिसन। अब हामीले फर्स्टमा अब यहाँ जाने, यो भनेको अलको लागि भयो। जस्तै यहाँबाट हामीले चुज गर्न पाउँछौं। जस्तै सुरुमा ओपनिङ स्टार्टिङ गर्दाखेरि कसरी स्टार्टिङ भएर आउँछ हामी चुज गर्न पायौं। त्यसपछि यहाँ चाहिँ ड्युरेसन, यसको ड्युरेसन पनि हामी लेख्न पाउँछौं हामी। त्यसपछि बुझ्नुपर्ने कुरा यहाँ छ माउस क्लिक र आफ्टर। माउस क्लिक भनेको यसको बारेमा केही कुरा बुझाउनु पर्यो, पढाउनु पर्यो भने हामीले पावर पोइन्टमा अन माउस क्लिक राख्नु पर्यो। तर सो मात्रै गराउनु पर्यो भने आफ्टर राखे पनि भयो। मैले अहिले चाहिँ आफ्टर राखे। तर अब डिफरेन्ट एनिमेसन दिनु पर्यो भने हामीले कहाँ जानु पर्यो त एनिमेसनमा। यो हाइलाइटमा हुँदैन, जुनलाई एनिमेसन गर्नु पर्यो त्यसमा माउसको लेफ्ट क्लिक गर्ने। जस्तै मानौ मलाई यसलाई एनिमेसन गर्नु पर्यो, त्यही भएर यसमा माउसको लेफ्ट क्लिक गर्ने र एड एनिमेसन, त्यसपछि मोड इन्ट्रेन्समा जानु पर्यो। यसलाई जहाँ पनि लान पाउँछौं हामी। अब यहाँबाट चुज गर्नु पर्यो आफूलाई कुन मन पर्छ भन्ने। यति गरिसकेपछि के गर्नु पर्यो त ओके। त्यसपछि मानौ यसलाई गर्नु पर्यो भनेपछि यो पिक्चरमा क्लिक गर्ने, एड एनिमेसन, यहाँबाट पनि डिजाइनहरु चुज गर्न पाउँछ। अर्को तरिका यहाँबाट पनि डिजाइन चुज गर्न पायो। त्यस्तै मैले यो टेक्स्टमा क्लिक गरे, एड एनिमेसन, मोर इन्ट्रेन्स। त्यसपछि मैले अब अर्कोमा स्लाइड नम्बर 2 मा गए। यसमा नि सेम हो,
ट्रान्जिटेसनमा गएर पहिला ट्रान्जिटेसन चुज गर्ने, यसलाई पनि मैले आफ्टर राखिदिएँ। त्यस्तै अब यसलाई पनि क्लिक गरेँ मैले। ल यसको डिजाइन मैले अर्कै चेन्ज गरिदिएँ अलि। एप्लाई टु स्लाइड गरिदिएँ मानौँ। अब पहिला अब हामीले यसमा क्लिक गरेँ मैले यसलाई अब होममा गएर सेन्टरमा नै गरिदिएँ र यसलाई सिलेक्ट गरेर यसको साइज पनि राखिदिएँ मानौँ। अब बोल्ड इटालिक पनि गर्न पाउँछ। डिजाइन चेन्ज गरेकोले सबै कुरा हटेको रहेछ। यसमा अब आफूले राख्न पायो। ल अब मैले एनिमेसनमा गएँ, एड एनिमेसन, त्यसपछि मोर इन्टेन्स। अब यसलाई क्लिक गरेँ पिक्चरलाई, एड एनिमेसन, मोर इन्टेन्स, यो चुजहरू गर्दै जानु पर्यो। अब यो टेक्स्टलाई पनि क्लिक गरेँ, त्यसपछि मोर इन्टेन्समा गएँ अनि यहाँ पनि चुज गर्न पाउँछ हामी। पालायो अब 1 को सेम प्रोसेस हो। ट्रान्जिटेसनमा गएर ट्रान्जिटेसन चुज गर्नु पर्यो। यसलाई पनि आफ्टर राखिदिएँ। त्यसपछि अब एनिमेसनमा गएँ। अब यसलाई क्लिक गरेर एड एनिमेसन, त्यसपछि मोसनहरू पनि राख्न मिल्छ यिनीहरूमा। अब यो फोटोलाई पनि क्लिक गरेँ मैले। यहाँबाट नि सेम मोर इन्टेन्समा गएर यसलाई पनि राखिदिएँ। अब यति गरिसकेपछि स्लाइड सोमा जाने, लास्ट स्टेप। स्लाइड सोमा गइसकेपछि यहाँ छ फ्रम बिगिनिङ। फ्रम बिगिनिङ यसको सर्टकट की F5 हो। फ्रम बिगिनिङ भनेको 1 नम्बर स्लाइडबाटै के हुने त स्टार्ट हुने काम गर्छ। ल मैले स्लाइडमा गएँ, फ्रम बिगिनिङ करन्ट भनेको जुन स्लाइडमा क्लिक छ त्यहाँबाट स्टार्ट हुने, मानौ फ्रम बिगिनिङमा क्लिक गर्दै मानौ। ल यसरी तपाईले अब यसलाई फाइलमा गएर सेभ पनि गर्न पाउँछ हामी। त्यस्तै डेस्कटपमा क्लिक गर्दिए, ब्राउजरमा गए मैले डेस्कटप, यसको नेम लेखिदिए, सेभ गर्दिने। अब सेभ गरेकोलाई हामीले पावर पोइन्टमा ओपन गराउनु पर्यो भने त्यो भनेको हामीले माउसको राइट क्लिक गर्ने। अब सो मात्रै गराउनु पर्यो, त्यही भएर हामीले के गर्नु पर्यो त माउसको राइट क्लिक गरेर ल सो मोरमा जाने। सो मोरमा गइसकेपछि यहाँ सो भनेर देखाउँछ, यसमा क्लिक गरिदिने। यस्तै तपाईले पावर पोइन्टमा हामी युज गर्न पाउँछौं। अब तपाईहरुलाई भिडियो मन परेको छ भने शेयर, लाइक, कमेन्ट गरिदिनु होला। यस्तै भिडियोहरु हेर्नको लागि पनि